है त ल अब क्वेशन नंबर 14 को 14 मा एउटै छ गिवन वर्ड जुन वर्ड दिएको छ त्यसलाई लेखौं MONDAY ओके यसको फर्स्ट क्वेशन इन हाउ मेनी वेज द अरेन्जमेन्ट्स क्यान बी मेड यो जुन मन्डे लेखिएको छ यो मन्डे अब MONDAY त भयो तर अब यो लेटर्सलाई यताउति यताउति गर्ने हो भने कति किसिमको अरेन्जमेन्ट हुन्छ त्यो हामीले फाइन्ड गर्नु छ त्यो हामीले निकाल्नु छ ठीक छ त त्यसको लागि हामीले के गर्न सक्छौं number of letters and 1 2 3 4 5 6 यिनीहरु मध्ये रिपिटेड कुनै छैन M सिंगल छ O सिंगल छ N पनि सिंगल छ D सिंगल छ A सिंगल छ Y सिंगल छ ओके सिधै हामीले यसमा फर्मुला नम्बर 1 मा जान्छौं n distinct objects are given and all the objects are taken at a time हैन सो n factorial formula हामीले सिधै के लेख्न सक्छौं therefore number of arrangement is equal to n factorial अब यसलाई सल्भ गर्नु छ 6 into 5 into 4 जे आउँछ त्यो भयो आन्सर ओके अब b यसमा कुनै समस्या पक्कै पनि नहोला हैन अब यसमा बी अडियो भिडियो सब क्लियर नै होला भनेर आशा गर्दछु यता हेर्दा त क्लियर लागिराछ क्लियर छ भने यसो लाइक हान्दिनु कि क्लियर आइरहेछ सर एकदम राम्रो छ ल अटो फोकस अटो ब्राइटनेस नहोस् अरु सब ठीक रहोस् नम्बर बी अब नम्बर बी मा भन्दै छ हाउ मेनी अरेन्जमेन्ट्स डु नट बिगिन विथ एम त्यसको लागि हामीले कन्डिसन क्लियर गर्छौं व्हेन द arrangements don't start with M अब M बाट स्टार्ट गर्नु छैन हेर राम्ररी M बाट स्टार्ट गर्नु छ कि छैन डु नट M बाट स्टार्ट गर्नु छैन ओके M बाट स्टार्ट गर्नु छैन भने पहिला यो बुझ्नु पर्यो कि M बाट स्टार्ट हुने कतिवटा हुन्छ ओके यहाँ निर हामीले के लेख्न सक्छौं यसको लागि arrangement of letters with start with M is equal to यो के भन्न खोज्यो यदि M लाई स्टार्ट गर्ने हो भने M फिक्स भयो बाँकीलाई हामीले यताउति गर्छौं M बाट सुरु नै गर्नु छ कुरालाई राम्ररी बुझ है यो M लाई हामीले यहाँ फिक्स गर्नु छ बाँकीलाई तेला बेला गर्नु छ हैन के भने के हेर्नु बुझ्यो तर M लाई चलाउन पाइँदैन M बाट स्टार्ट गराउनु छ भने के हुन्छ छ भने 5 फ्याक्टोरियल हुन्छ किनकि M फिक्स भइहाल्यो अब O लाई यता सर यसले यता तन यसले यता उले यता गरे तर M लाई यही राख M लाई जहाँको त्यही राख्ने बाँकीलाई यताउति गर्ने ठीक छ त यो हाम्रो आउँछ 5 फ्याक्टोरियल क्लियर छ arrangement of letters which start with M is 5 factorial अब therefore arrangement of letters which don't start with M is equal to total arrangement minus the arrangement which start with M यो total 6 factorial भनेको के 6 factorial भनेको त्यस्ता सबै अरेन्जमेन्ट जुन अरेन्जमेन्टमा M सुरुमा छ र छैन सुरुमा छ वाला अरेन्जमेन्ट पनि त्यसैमा छ र सुरुमा M नभएको अरेन्जमेन्ट पनि त्यसैमा छ भएभरको जति पनि अरेन्जमेन्ट छ त्यो हो 6 फ्याक्टोरियल ओके र यो 6 फ्याक्टोरियल मध्ये सुरुमा M भएको अरेन्जमेन्ट कतिवटा छ 5 फ्याक्टोरियल त यो टोटल अरेन्जमेन्ट बाट यदि हामीले सुरुमा M भएको अरेन्जमेन्टलाई हटाइदिन्छौं भने सुरुमा M नभएको अरेन्जमेन्ट आउँछ यानी कि 6 फ्याक्टोरियल माइनस 5 फ्याक्टोरियल यो हाम्रो आन्सर हुन्छ यसलाई सल्भ गर्नु छ जे आउँछ त्यो आन्सर ल बुझिहालौं त सबजना अब सी तिर when the arrangement
start with M but don't end with Y. गजब छ क्वेसन हैन गजब छ क्वेसनलाई हेरिहाल्नु एक्चुअली डु नट स्टार्ट गर्नु छ बिगिन विथ एम मैले बिगिनलाई स्टार्ट लेखे कुरा त्यही हो एम बाट सुरु गर्नु छ यो एम फिक्स भयो यो भयो फिक्स अब यहाँ ओ एन डी ए वाई तर यहाँ वाई आउनु भएन यहाँ तर वाई आउनु भएन यहाँनिर वाई हुनु भएन ठिक छ राम्रो छ क्वेसन के गर्ने यहाँ वाई आउनु भएन पहिला यो एरेन्जमेन्टलाई हेर सेम यही काम गर्नु छ arrangement which start with m is equal to 5 factorial okay अब यो 5 factorial मा के छ y लास्ट मा छ y लास्ट मा छ बुझिरहेछौ नि कुरा यो 5 factorial मा y लास्ट मा छ र छैन सबै अरेन्जमेन्ट छ y लास्ट मा हुने अरेन्जमेन्ट पनि त्यसैमा छ ओके तर अब हामीलाई y चाहिएन अब यहाँ हेर arrangement with and with y अब यसैमा y मा एन्ड हुने कतिवटा हुन्छ 4 factorial किनकि m र y फिक्स गर्नु पर्यो कुरा बुझिरहेछौ m र y फिक्स गर्नु पर्यो m बाट सुरु हुने र y मा स्टप हुने भनेको यही चारवटालाई नै हामी चलाउँछौँ y र m लाई फिक्स गर्नु पर्यो ओके अब जुनमा y एन्ड भएको छ त्यो 4 factorial हो ठीक छ therefore required arrangement equal to 5 factorial minus 4 factorial यसले के फाइदा हुन्छ एन्ड विथ y factorial लाई हामीले माइनस गरिदियौ भने जुन बाँकी अरेन्जमेन्ट यसमा छ त्यो कुन हो डु नट एन्ड विथ y भयो ओके यो y को जुन एन्डिङ छ 4 factorial त्यसलाई माइनस गरिदियो अघि मैले भन्दै थिएँ यो अरेन्जमेन्ट विथ एन्ड विथ y 4 factorial किनकि y फिक्स भइहाल्यो हैन y फिक्स भइहाल्यो m अलरेडी फिक्स छ यो 1 2 3 4 लेटर्सलाई मात्र हामीले यताउति गर्छौं 4 factorial यो 4 factorial मा y लास्ट मा छ y लास्ट मा भएको जति पनि अरेन्जमेन्ट छ त्यसलाई माइनस गर साइड लगाऊ साइड लगाएपछि बाँकी बच्यो 5 factorial minus 4 factorial लेट्स सल्भ इट सल्भ गर्न सकिन्छ 5 factorial 5 into 4 factorial minus 4 factorial ओके यो कमन लिन सकिन्छ 5 minus 1 4 into 4 factorial 4 into 3 into 2 into 1 4 चौका 16 16 32 32 चाहिँ कति हुन्छ लेख्दिनु 3 दुना 6 3 त्यहाँ 9 96 okay I think you can understand once have a look and understand okay now let's do number 15 हेर सबजना क्वेशनलाई पढ्नु राम्ररी बुझ्नु सबैभन्दा पहिले दिएको छ कलेज गिवन वर्ड COLLEGE कलेज यही हो कलेज हामी पढ्ने कलेज दिएको छ यहाँ भन्दै छ कि प्रुभ गर्नु छ कि अरेन्जमेन्ट सो दैट 2 इज अलवेज टुगेदर इज 360 कलेजलाई अरेन्ज गर्दाखेरि दुईवटा ई सँगैसँगै आउँछ भने अरेन्जमेन्ट चाहिँ 360 हुन्छ भन्ने कुरा प्रुभ गर अब यहाँ हेर दुईवटा ई सँगैसँगै ल्याउनु छ when 2 is are together COLLEE together भयो 2 is are always together ठीक छ then they can be considered as
single object. So number of arrangement. अब number of arrangement है तो 1 2 3 4 5 6 6 factorial by by मैले किन गरेँ किनकि यहाँ के छ having some similar elements some similar elements मा त्यो ई similar भए तापनि अब एक ठाउँमा छ हैन अब राइट को ई लाई लेफ्ट मा लेख लेफ्ट को ई लाई राइट मा लेख केही फरक परेन किनकि सेम लेटर्स त्यसलाई हामीले सिंगल काउन्ट गर्यौं त्यो सिंगल नै भयो अब यहाँ हेर एल एल दुईटा छ नम्बर अफ एल्स दुईटा भयो हैन जुन रिपिटेड हुन्छ त्यसलाई हामीले के गर्छौं यहाँ राख्छौं पढेकै कुरा हो अब 6 5 4 3 2 into 1 2 into 1 कट्छ 4 3 12 12 25 60 60 छ 360 क्लियर होप इट इज क्लियर बुझ्नुस् अब नेक्स्ट क्वेशन नम्बर 16 मा दिएको छ हेर 16 मा दिएको छ कम्प्युटर गिवन व्हाट इज कम्प्युटर ओके अनि फर्स्ट क्वेशन मा भन्दै छ कि all vowels are together when all vowels are together मतलब O U E यो सँगै बस्छ यहाँ O छ U छ E छ बाँकी राख C M P T C O M P U T E R बाँकी छ कम्प्युटर 1 2 3 4 5 6 7 8 4 4 8 ल ठ्याक्कै मिल्यो के छ समस्या अरेन्जमेन्ट यस्तो हुनु पर्यो हैन अब यो टुगेदर छ भने हामीले के लेख्न सक्छौं यस्तो अरेन्जमेन्ट यो चाहियो हैन यस्तो टाइपको when all vowels are together then they can be considered as single element लेख वा ऑब्जेक्ट लेख ओके यसलाई हामीले सिंगल काउन्ट गर्न सक्छौं 1 भनेर यो भयो 2 यो 3 यो 4 यो 5 यो 6 6 ठीक छ यो भयो 6 फ्याक्टोरियल यसमा कुनै रिपिटेड छ छैन छैन अनि यिनीहरु आपसमा त इन्टरचेन्ज हुन सक्छ जस्तो ओ यु ई छ भने हामीले ओ ई यु लेख्न सक्छौं पनि यहाँ सिंगल ऑब्जेक्ट वेयर दे can be arranged in 3 factorial ways. So, number of arrangements equal to यसलाई single count गर्यो हैन 1 2 3 4 5 अनि यो 6 factorial यो त एउटा पार्ट भयो O U E लाई उठाएर हामीले कहीं पनि राख्न सक्छौं 6 factorial into यिनीहरु त आपसमा चेन्ज हुन्छ नि 3 factorial ओके 6 factorial यो सबैको अरेन्जमेन्ट 3 factorial यसको अरेन्जमेन्ट यो आपसमा यो भयो आन्सर क्लियर एकदम क्लियर नै होला त्यस्तै गरी अर्को छ द vowels may occupy only odd position मा राख्नु odd position मा राख्नुको मतलब के हो odd position को लागि पहिला हामी ठाउँ बनाइदियौ 1 2 3 4 5 6 7 8 odd position है 1 2 3 4 5 6 7 यहाँ राख्न पाइन्छ 1 3 5 7 1 2 3 4 यो बाहेक अरु ठाउँमा राख्न पाइँदैन कुरा बुझ्यौ when vowels occupy only odd position यहाँ मात्र राख्नु छ अब हेरौ when vowels occupy only odd position then number of
अरेन्जमेन्ट इक्वल टू, अब यिनीहरूको नम्बर अफ अरेन्जमेन्ट कति भयो, कतिवटा पोजिसन भयो भवेल्सको लागि, चारवटा, चारवटा मध्ये भवेल कतिवटा छ, तीनवटा, मतलब आउट अफ गिवन 4 प्लेसेस एनी 3 क्यान बी युज्ड पनि। अब यो 4वटै अकुपाई त एट अ टाइम हुँदैन, हुन्छ, 3 जना मात्र न छ, OUE। तर यहाँनिर सिलेक्सन कस्तो भयो, फर्मुला नम्बर 1 हामीले जुन पढेको थियौँ, n distinct objects by taking r at a time, सेम त्यही भयो, n distinct objects by taking r at a time। यहाँनिर 4 places by taking 3 at a time, त्यसको के हुन्छ, permutation of 4 by taking 3 at a time। कसको लागि हो, कसको लागि हो, यसको लागि, भवेल्सको लागि, ठीक छ। अब बाँकी के छ, 1 2 3 4, यो 1 2 3 4 5 वटा छ हैन। अब यिनीहरूको लागि प्लेस कतिवटा बाँकी बच्यो, अब यिनीहरूको लागि प्लेस कतिवटा बाँकी बच्यो, 8 वटा प्लेस छँदैछ, 8 वटा प्लेस मध्ये 3 वटा मात्र नै यिनीहरूले युज गरे, जसमध्ये 4 वटा यिनीहरूको आफ्नो सिलेक्सनमा पर्छ, ओके। त ठाउँ त 5 वटा बाँकी छँदैछ, 5 टेकिङ 5, किन 5 टेकिङ 5 लेख्ने, सिधै 5 फ्याक्टोरियल लेख्दिनु हो। अब यसलाई सिम्प्लिफाई गरेर त कति आइरहेछ, जे आउँछ त्यो हुन्छ यसको आन्सर, ओके। ल हेर्नुहोस्,